नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालमा अधिकांश सार्वजनिक सम्पत्तिको निर्माण गर्न जनप्रतिनिधि, सरकारी कर्मचारी वा कुनै पनि सरकारवाला निकायको खासै चासो हुँदैन। राज्य र जनताको काम गर्ने भनेरै चुनिएका जनप्रतिनिधि र नियुक्ति लिएर राज्यको तलब खाने सरकारी कर्मचारी अनि समयमा काम गर्छु भन्ने ठेकेदार सबै सेटिङमा बस्ने र समयमा काम नसक्ने परिपाटी छ। यसको सिधा असर विकास निर्माणको कामको गतिमा पर्दछ। यसैको एक उदाहरण बनेको छ गण्डकी प्रदेशको लाइफलाइन मानिने पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड। यो सडक खण्ड विस्तार कार्य सुरु भएको 1 वर्ष भयो, तर यसको गति यति सुस्त छ कि बयान गरी साध्य छैन। पुरै 1 वर्षमा यसले लक्ष्यको 1% मात्र काम सकेको छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कछुवा गतिमा मुगलिन पोखरा सडक विस्तार कार्य। सम्झौताको पहिलो वर्षको प्रगति केवल 1%। चाइनिज कम्पनीको भर पर्दा काम सकिनेमा शंका। नेपालमा विकास निर्माणका काममा भ्रष्टाचार हुनु, ढिलासुस्ती हुनु नौलो होइन। सरकारी निर्माणका विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म गर्न नपरे हुन्थ्यो भन्ने सोच सबैमा व्याप्त छ। अझ अधिकांश काम सुरु नै नगर्ने, सुरु गरे बेहाल अवस्थामा छाडेर निर्माण अलपत्र पार्ने वा गर्नै परे पनि कछुवा गतिमा काम गर्ने चलन नै बसेको छ। यसका देशभर कयौं उदाहरण छन्। यसैको पछिल्लो उदाहरण चाहिँ मुगलिन पोखरा सडक खण्ड बनेको छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड विस्तार कार्य यति सुस्त छ कि यसले कछुवालाई पनि लाज लाग्छ। गण्डकी प्रदेशको लाइफलाइन मानिने पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड विस्तार कार्यले गति लिन सकेको छैन। विस्तार कार्यमा साना ठुला बजार क्षेत्र हटाउने, रुख काट्ने, विद्युत पोल हटाउनेदेखि प्राकृतिक स्रोतमा स्थानीय पालिकाको दाबीसम्मको चुनौती देखिएको छ। यी त्यस सडक खण्डका ती बाधक हुन् जसले तीव्र गतिमा हुने कामलाई लक्ष्य अनुसारको प्रगति हुनबाट रोकिरहेको छ। मुगलिनबाट करिब 16 किलोमिटरसम्म 2 लेन र त्यहाँबाट पोखरासम्म इन्टरमेडिएट लेन विस्तार गरिएको राजमार्गलाई गत आर्थिक वर्षमा 4 लेनमा विस्तार कार्य अगाडि बढाइएको छ। आर्थिक वर्ष 2085-86 सम्म सडकको स्तर उन्नति गर्ने गरी ठेक्का सम्झौता गरिएको करिब 1 वर्ष भयो। तर विडम्बना 1 वर्ष बितिसक्दा पनि यसको कामको गति भने यति सुस्त छ कि यही गतिमा काम अघि बढेमा 2 दशकमा पनि काम नसकिने लक्षण देखिन्छ। मुगलिन पोखरा सडक खण्डलाई 2 खण्डमा विभाजन गरी सडकको स्तर उन्नतिको कार्य अगाडि बढाइएको भए पनि पहिलो वर्ष नै लक्ष्य अनुसारको प्रगति हासिल भएको छैन। 4 लेनमा विस्तार हुन लागेको मुगलिन पोखराको दूरी करिब 88 किलोमिटर छ, जसमा आबु खैरेनी पोखराको लम्बाइ 80 किलोमिटर छ। सडक विभाग आयोजना निर्देशनालय एडीबीले आबु खैरेनी पोखरा सडकलाई आबु खैरेनी जामुने 41 किमी पूर्वी खण्ड र जामुने पोखरा 39 किमी पश्चिम खण्ड गरी 2 खण्डमा विभाजन गरी निर्माण व्यवसायीसँग ठेक्का सम्झौता गरेको छ। मुगलिन पोखरा सडक योजना पूर्वी खण्ड अर्थात् आबु खैरेनीबाट जामुने भन्ज्याङसम्मको निर्माणको ठेक्का चाइनिज कम्युनिकेसन कम्पनी लिमिटेडलाई 6 अर्ब 21 करोड 31 लाख 13,000 रुपैयाँमा जिम्मा दिएको छ। सो ठेक्काको सम्झौता विक्रम सम्वत 2078 वैशाख 2 गते भएको थियो। तर विडम्बना निर्माण सुरु भएको वर्ष दिन भए पनि निर्माणको गति भने कम देखिएको छ। यो अवधिमा निर्माण पक्षले 15% भौतिक प्रगति गर्ने लक्ष्य लिए पनि 3.5% मात्र प्रगति भएको पूर्वी खण्डका प्रमुख नगेन्द्र सुवेदी बताउँछन्। यसमा हाम्रो लगभग 505 वटा चाहिँ
संरचनाहरूलाई हटाउने भनेर हामीले मन्त्री परिषदबाट निर्णय गरेरै अनि अगाडि बढेका हौँ होइन। यो दमौली र डुम्रे बाहेकका सबै ठाउँको चाहिँ हामीले हाम्रो मूल्याङ्कन समितिबाट जुन प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा त्यहाँबाट निर्णय गरेर लगभग 7 करोड 50 लाख बराबरको क्षतिपूर्ति रकम निर्धारण गरेका छौँ र त्यसको अलमोस्ट हामीले 60% पे गरिसकेका छौँ। ती बेला चाहिँ हाम्रो सामान्य रोड मेन्टेनेन्स हरू भइरहेको छ भने खन्ने काम चाहिँ सडक चौडा गर्ने काम चाहिँ हामीले अलि पछिसम्म पनि गर्दै थियौँ, तर यो बर्सातको कारणले झन् जोखिमयुक्त हुने भएको भएर चाहिँ त्यो रोकिएको छ। प्लस अलिअलि संरचनाहरू ग्याबिन वाल रिटेनिङ वालहरू लगाइराखिएको छ र पुलहरू पनि खोलामा बढी पानी हुनाले त्यो पनि रोकिएको छ र यो स्वभावतः बर्सातमा त्यति काम नहुने भएर कन्ट्र्याक्टरको म्यान पावरहरू पनि बिदामा घर गइरहेको स्थिति हुनाले अब मनसुन सकिने बित्तिकै फेरि हामी पूर्ण क्षमतामा काम गर्ने। योजनाको जामुने भन्ज्याङ पोखरा पश्चिम खण्ड सडक स्तर उन्नतिको ठेक्का चिनिया कम्पनी यनहुई काइयुन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अर्ब 40 करोड रुपैयाँमा सम्झौता गरेको छ। निर्माण सुरु भएको 1 वर्षभित्र 6% भौतिक प्रगतिको लक्ष्य लिए पनि हालसम्म 1% मात्र काम सम्पन्न गरेको छ भने 7.5% वित्तीय प्रगति गरेको छ। ठेक्का सम्झौता जेठमा भए तापनि भदौबाट यो सडक खण्डमा काम सुरु गरिएको थियो। काम सुरु भए पनि लगत्तै चाडपर्वका कारण कर्मचारी परिचालन गर्न नसक्नु, कोरोनाका कारण चीनबाट उपकरण र कामदार पनि समयमा ल्याउन नसक्नु तथा वर्षाको समयमा सडक फराकिलो गर्ने कामले गति लिन नसक्दा यस खण्डमा पनि लक्ष्य अनुसारको प्रगति हासिल गर्न नसकिएको पश्चिम खण्डका इन्जिनियर नारायण पौडेल बताउँछन्। बजार एरियामा चाहिँ सर्भिस लेन सहितको 4 लेन र अन्य क्षेत्रमा चाहिँ 4 लेनको स्तरोन्नति गर्ने हो। लगभग अहिले 1 वर्ष जति टाइम कम्प्लिट हुन थालिसक्यो, तर अहिलेसम्म हाम्रो चाहिँ यो गत आर्थिक वर्षको अथवा भदौसम्मको 1 वर्षको टार्गेट चाहिँ 6% जति फिजिकल प्रोग्रेस गर्नुपर्ने थियो, तर चाहिँ अहिलेसम्मको डाटा हेर्दा चाहिँ 1% जति मात्रै प्रोग्रेस भएको कन्डिसन छ। यसमा चाहिँ अब विभिन्न कारणहरूले रोल खेलिरहेछ। जस्तै अब सुरुकै जस्तो यो भदौमा कमेन्समेन्ट भयो भनेपछि सुरुको बर्खै फेज भयो, त्यसपछि कन्ट्र्याक्टर मोबिलाइज हुन सकेन। सुरुको दसैँसम्म त चाडपर्व भयो, त्यहाँसम्म कन्ट्र्याक्टर मोबिलाइज हुन सकेन। त्यसपछि चाहिँ फिल्ड भेरिफिकेसन गर्दा चाहिँ हाम्रो पुरानो गरेको सर्वेको र अहिलेको चाहिँ फिल्डमा चाहिँ अब त्यो डाटाहरू भेरिफाई भएन कि। अब पुरानो सर्वे चाहिँ अब 14-15 तिर भएको थियो, अहिले चाहिँ भनेपछि त 4-5 वर्षसम्ममा पुरानो डाटाहरू नभेटिएर 1-2 महिना त हाम्रो त्यही बेन्चमार्कहरू फिक्स गर्नै चाहिँ टाइम लाग्यो। त्यसपछि चाहिँ कन्ट्र्याक्टरहरूबाट चाहिँ अहिलेको कन्डिसन अनुसारको कन्स्ट्रक्सन ड्रइङहरू गराउँदा चाहिँ टाइम लाग्यो र अहिलेसम्म पनि हाम्रो सबै कन्स्ट्रक्सन ड्रइङहरू भेरिफाई भइसकेको छैन र यो भदौसम्ममा चाहिँ हामीले सबै कन्स्ट्रक्सन ड्रइङहरू भेरिफाई गरेर यो बर्खा सकिसकेपछि चाहिँ कामलाई चाहिँ द्रुत रूपमा अगाडि बढाउने चाहिँ हाम्रो प्लान छ। पश्चिम खण्डमा सडक विस्तारका लागि घर टहरा पाटी पौवा पर्खाल लगायत गरी तनहुँ खण्डको खैरेनीटार बजार क्षेत्र बाहेक 138 वटा भौतिक संरचना भत्काइने भएको छ। उक्त संरचनाको क्षतिपूर्तिका लागि योजनाले 2 करोड 45 लाख 39,633 रुपैयाँ रकम दिन स्वीकृत गरेको छ। हालसम्म करिब 42 घरलाई 40 लाख बराबरको क्षतिपूर्ति बापतको रकम वितरण गरिसकिएको छ, तर पनि कामको गतिले भने लय लिन सकेको छैन। अहिले झन् सडक विस्तारका लागि खानेपानीको संरचना हटाउन पनि समस्या देखिएको छ। यस्तै सडक चौडा गर्ने क्रममा ढुङ्गा र माटो निस्के पनि निर्माण सामग्रीमा स्थानीय तहबाट हाम्रो हो भनी रोयल्टी माग भएको र ढुवानी गर्दा पनि शुल्क तिर्नुपर्ने अवस्था रहेको योजनाले जनाएको छ। हाम्रो कन्ट्र्याक्टले परिकल्पना गरेको उत्खनन यो ढुङ्गा गिटी बालुवाको हकमा चाहिँ उत्खनन कर हामी गाउँपालिकाले तोकेको नगरपालिकाले तोकेको हकमा चाहिँ कन्ट्र्याक्टरले तिर्नुपर्ने भन्ने छ। तर त्यही उत्पादन भएको चिजहरू तनहुँको हकमा अन्य जिल्लामा यस्तो प्रचलन छैन। तनहुँको हकमा स्थानीय उत्पादन बिक्री कर अथवा निकासी कर भनेर एउटा पालिकाबाट अर्को पालिकामा जाने बेला फेरि अर्को कर लगानी गरिएको छ। त्यो चाहिँ जुन हाम्रो कन्ट्र्याक्टले परिकल्पना नि गरिएको छैन भने अर्को त एक त के हो भने यो सडक यो नबनिन्जेलसम्मको लागि कन्ट्र्याक्टरलाई हामीले ह्यान्डओभर गरिसकेका छौँ। नियमत भन्ने हो भने त्यहाँ केही गतिविधि गर्नु पर्यो भनेदेखि कन्ट्र्याक्टरसँग उल्टो अनुमति लिन पर्ने ठाउँमा घाटमा पालिकाले तोकेको उत्खनन कर तिरिसकेपछि फेरि एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा जाँदाखेरि पुनः तिर्नुपर्ने प्रावधानले गर्दाखेरि क्लेममा डिस्प्युट भयो, क्लेम गयो, त्यो कारणले पनि यसरी रोकिने 4 कुराहरूले चाहिँ अपेक्षित
हाम्रो प्रगति हुन सकेन। कन्ट्र्याक्टरको आफ्ना कमी कमजोरीहरू पनि छँदैछन्। उनीहरूले पार्टीहरू चुज गर्ने बेला, मेसिनहरू लगाउने बेलामा, आफ्नो रिसोर्सहरू एलोकेसन गर्ने बेलामा चाहिँ त्यो अपेक्षित रूपमा जुन रूपमा गर्नुपर्ने हो त्यो गर्न सकेन। यता अमरसिंह चोकदेखि विजयपुर पुलसम्मको सडकमा उत्तरतर्फको ठूलो क्षेत्रमा आकाशे पानी तथा नहर र कुलोको पानी सडकमा नै आउने अवस्था छ। सडकको दक्षिणी भेगमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अन्तिम चरणमा रहेकाले पानीको क्रसिङ गर्न सक्ने अवस्था नभएको सडक विभागले बताएको छ। राष्ट्रिय राजमार्गको स्तर उन्नति र विकास गर्ने कार्यक्रम अन्तर्गत साबिक 2 लेनमा रहेको मुगलिन पोखरा सडक खण्डलाई 4 लेनमा विस्तार गरिने क्रममा तनहु क्षेत्रमा करिब 6750 र कास्की खण्डमा 1250 वटा रुख काटिने भएको छ। यस्तै आबु खैरेनी पोखरा सडक स्तर उन्नति गर्दा साना ठुला गरी 31 वटा मोटरेबल पुल निर्माण गरिने भएको छ। यता आबु खैरेनीदेखि मुगलिन खण्डको सडक स्तर उन्नतिको डिजाइन हुँदैछ। यो खण्डमा मर्स्याङ्दी जलविद्युत गृह रहेकाले सडक फराकिलो बनाउन सकस हुने भएपछि सडकको रेखाङ्कन नै परिवर्तन गर्ने तयारी भएको योजनाले जनाएको छ। खोज खबरका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। हो गण्डकी प्रदेशको लाइफलाइन मानिने पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड विस्तार कार्यले गति लिन सकेको छैन। चिनिया कम्पनीले पाएको ठेक्कामा सुरु भएको कामको गति केवल वर्ष दिनमा 1% छ। विस्तार कार्यमा साना ठुला बजार क्षेत्र हटाउने, रुख काट्ने, विद्युत पोल हटाउनेदेखि प्राकृतिक स्रोतमा स्थानीय पालिकाको दाबीसम्मको चुनौती पनि छ। तर ठेकेदारले लक्ष्य अनुसारको प्रगति गर्न नसक्दा र यही गतिमा काम भएमा 7 वर्ष त परको कुरा 2 दशकमा पनि पुरा हुनेमा शङ्का छ। कार्यक्रममा एकैछिन ब्रेकपछि यस्तै सुस्त गतिमा बनिरहेको अर्को विकासे काम सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। विक्रम सम्वत 2067 साल जेठमा हाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देशको प्रधानमन्त्री थिए। त्यसबेला रौतहटको बडरवाका स्थानीय बागमती नदीमा पुल नहुँदा निकै जोखिमपूर्ण तवरले नदी आरपार गर्थे। यही समस्याको निराकरण गर्ने भन्दै बागमती नदीमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले पक्की पुलको शिलान्यास गरे। तर विडम्बना, तत्कालीन प्रधानमन्त्री नेपालले शिलान्यास गरेको पुल देशले धेरै पटक धेरै प्रधानमन्त्री पाइसक्दा पनि अझै बनेको छैन। शिलान्यास भएको 12 वर्षमा पनि पुल नबन्दा स्थानीय अझै पनि जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। विकास निर्माणका काममा चरम ढिलासुस्ती कायमै। रौतहटमा उद्घाटनको 12 वर्षमा पनि बनेन पुल। माधव नेपालले शिलान्यास गरेको पुल अझै अलपत्र। रौतहटको बडरवा स्थित बागमती नदीमा विगत 12 वर्षदेखि पुल निर्माण कार्य पूरा हुन नसक्दा स्थानीयवासी मर्कामा परेका छन्। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 बडरवा स्थित बागमती नदीमा 12 वर्षमा पनि पुल निर्माण हुन नसक्दा नदी वारपार गर्न स्थानीयहरूले निकै शास्ति खेप्नु पर्छ। बडरवामा बागमती नदीमा 12 वर्ष अघि पुल निर्माण कार्य सुरु भएको थियो। स्थानीयलाई नदी वारपार गर्न सहज हुने भन्दै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले पुलको शिलान्यास गरेका थिए। तर 12 वर्ष बितिसक्दा पनि पुल निर्माण भने हुन सकेको छैन। समयमा पुल नबन्दा बागमती आसपासमा बसोबास गर्ने करिब 400 भन्दा बढी घरधुरीका स्थानीय जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्न बाध्य छन्। स्थानीयहरू नदीमा बाढी आएको बेला नदी तर्न नसक्ने बताउँछन्। उनीहरू आफ्नो खेतबारीमा काम गर्न जान समेत 1 दिन लाग्ने गरेको गुनासो सुनाउँछन्। ये नदी नाल में अबै छी, नदी के पानी अबै है तो दुख तकलीफ हो जाइए, खानों के खोरिक्सों के सब चीज के तकलीफ हो जाले। अब बान अगोरे के पड़े घर दुआर छोड़ के। अब जाओ से कहाँ जाओ? अब चारू कता से तो घेरायल रही थी एके लंग, तब कहाँ जाओ? अब ये बांधे पर अगोरे के पड़े भूखे प्यासे।
इहे सबके तकलीफ हमरा के हो गेल बा दिक्कत, दूसर कथी कहूँ। विक्रम सम्वत 2067 साल जेठमा हाल नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री थिए। त्यसबेला रौतहटको बडरबाका स्थानीय बागमती नदीमा पुल नहुँदा निकै जोखिमपूर्ण तवरले नदी आरपार गर्थे। यही समस्याको निराकरण गर्ने भन्दै बागमती नदीमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले पक्की पुलको शिलान्यास गरे। तर विडम्बना, तत्कालीन प्रधानमन्त्रीले शिलान्यास गरेको पुल देशले धेरै प्रधानमन्त्री पाइसक्दा पनि अझै बनेको छैन। शिलान्यास भएको 12 वर्षमा पनि पुल बन्न नसक्दा स्थानीयहरू रुष्ट भएका छन्। उनीहरू वडा कार्यालयमा सामान्य सिफारिसका लागि जाँदा एक दिन छुट्याएर जानुपर्ने बाध्यता रहेको समेत बताउँछन्। माधव नेपाल जी की गलन से पुल के शिलान्यास कलन, जलम दे दिलन आ ओकरा पाले न सकलन। ए पार के ओ पार के जनता कराई छतन। आ जब वोट के समय अहन तो कहियन कि ए वोट हमरा दन, हम ही न बनबै छी। आ जनता की करी था, वो पार के वही पार मर रहा है, पार के यही पार मर रहा है। वह ढूंगा से आवाज जावत है, भर दिन में एक खेप फूलल, हमने से एक खेप फूल रहा तो गेली या साँझ में आएगी। हमने के बात ये तो है। बागमती पारी रौतहटको बतसपुर, बडरवा, राजदेवी, गौर लगायत स्थानका मानिसहरू डुङ्गा चढेरै खेतबारीको काम गर्न जाने गरेका छन्। बागमती पारीका स्थानीयलाई वारी आउन 2वटा डुङ्गाको यात्रा गर्नुपर्छ। वर्षायाममा बागमती नदीमा बाढी आउँदा स्थानीयको आवागमन ठप्प हुने गरेको छ। तर त्यही डुङ्गा चढ्न समेत त्यति सजिलो छैन। डुङ्गा चढ्न ज्यानको जोखिम त छँदैछ, यस अलावा आम्दानीको स्रोत नभएकाहरूको पनि खर्च समेत बढेको छ। डुङ्गा चढ्न सर्वसाधारणले एक पटकको 50 रुपैयाँ तिर्नुपर्छ। त्यसमा पनि नदीमा बाढी आउँदा दिनमा एक पटक मात्रै डुङ्गा चल्ने गरेको स्थानीय डुङ्गा चालकहरू बताउँछन्। यहाँ त दिनमा 200 जना आरोह गर्न मिल्छ के पारी 2 पार्न 200 जनासम्म पुग्छ। बाढ आयो भने त पनि 50 जना 20 जना पनि तर्न सक्छ। एकचोटि दुईचोटि डुङ्गा आउनुपर्छ। धेरै आयो भने चल्छ, तर एकैचोटि चल्छ। एकचोटि बिहान आयो भने बेलुकीतिर जान्छ। यसरी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गरेको पुल समयमा नबन्दा स्थानीयहरू समस्यामा पर्ने गरेका छन्। तर विडम्बना, यसको निर्माणमा चासो नदिने ठेकेदार कम्पनीलाई समेत राज्यको सरकारवाला निकायले कारबाही गरेको छैन। हुलाकी राजमार्ग निर्देशनालयका प्रमुख दारोगा प्रसाद शाह भने ठेकेदार कम्पनीको समय अवधि 1.5 वर्ष बाँकी रहेको बताउँछन्। उनले बागमती नदीको पुल निर्माण कार्यमा कुनै बाधा नभए 1.5 वर्षको अवधिमा यसको निर्माण कार्य पुरा हुने दाबी गरेका छन्। ठेका म्यादको कुरो गर्दाखेरि 2.5 वर्ष छ। 2.5 वर्ष छ त 2.5 वर्षभित्र जुन निर्माण व्यवसायीको जुन आफ्नो उत्साह जुन छ त्यो अनुसारले उसले सकाउन कुनै अर्को किसिमको बाधा व्यवधान भएन भने त्यो पुल बन्छ जस्तो मेरो आशा छ। शाहले गरेको दाबी पूरा हुनेमा शङ्का छ, किनकि पुलको निर्माण त्यो अवधिमा सकिने छाँटकाट अझै छैन। जबकि बागमती नदीमा विक्रम सम्वत 2067 साल जेठमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पक्की पुलको शिलान्यास भएको थियो। प्रधानमन्त्रीबाट पक्की पुल निर्माणका लागि शिलान्यास भएसँगै ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य बडरवासीहरू खुसी पनि भएका थिए। तर शिलान्यासको 12 वर्षसम्म पनि पुल बन्न नसक्दा स्थानीयहरू अहिले भने रुष्ट बनेका छन्। बागमती नदीको उक्त पुल निर्माण कार्य सम्पन्न भएमा रौतहट र सर्लाहीका बासिन्दा समेत प्रत्यक्ष लाभान्वित हुनेछन्। बागमती नदीको पुलको ठेक्का लुम्बिनी बिल्डर्स प्राली सिद्धार्थनगरले 35,89,09,433 रुपैयाँमा पाएको थियो। ठेक्का लुम्बिनीले पाए पनि निर्माणको काम भने पप्पू कन्स्ट्रक्सनले थालेको थियो। पप्पू कन्स्ट्रक्सनले सडक विभागसँग 2067 जेठ 31 गतेका दिन 2070 जेठ 30 गते पुलको निर्माण कार्य सम्पन्न गर्ने सम्झौता गरेको थियो। 17 स्पान सहितको पुलको लम्बाइ 633 मिटर र चौडाइ 2 लेनको छ। स्पान निर्माणको काम सकिए पनि बाँकी काम भने हुन सकेको छैन। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय पर्साले लुम्बिनी बिल्डरसँग ठेक्का रद्द गरेपछि पुनः आह्वान गरेको ठेक्का महालक्ष्मी विकास वाइपी जेबी जनकपुरले 2079 वैशाख 11 गते सम्झौता गरी 2081 कार्तिक 10 गते निर्माण सम्पन्न गर्ने गरी 57,40,77,501 रुपैयाँमा सम्झौता गरेको थियो। तर कार्यालयले नयाँ ठेक्का लगाएको भए पनि काम भने अहिलेसम्म पनि सुरु हुन सकेको छैन। ब्युरो रिपोर्ट, खोज खबर। हो, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गरेको पुल 12 वर्षमा पनि बनेको छैन।
रौतहटको बडरवा स्थित बागमती नदीमा विगत 12 वर्षदेखि पुल निर्माण कार्य पुरा हुन नसक्दा स्थानीय अझै पनि उही पुरानै शास्ति भोग्न बाध्य छन्। तर विडम्बना, जनताका यी शास्ति न सरकारले बुझ्यो, न शिलान्यास गरेर हिँड्नेले बुझे, न त त्यसपछि प्रधानमन्त्री हुने कसैले चासो दिए। अरू त अरू, हुलाकी राजमार्ग निर्देशनालयका प्रमुख समेत समयमा काम नगर्ने ठेकेदारहरूकै पक्ष पोषणमा उत्रिने गरेका छन्। योभन्दा ठुलो विडम्बना अरू के होला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।